हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। प्रभुको दास हाम्रो मनिष श्रेष्ठलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। परमेश्वरको महिमा भएको होस्। हाम्रो माझमा आज हामी धेरैजना भेला भएका छौँ। हजुरहरूको यो महत्त्वपूर्ण उपस्थितिको लागि हामी धेरै धन्यवाद दिन्छौँ। हाम्रो आदरणीय पास्टर सुभाषसँग हामी निरन्तर म सम्पर्कमा छु। उहाँलाई पहिलेभन्दा एकदमै राम्रो भइसकेको छ। प्रभुलाई धन्यवाद भएको होस्। हामी धेरैजना जोडिएका छौँ। सबै कुराको श्रेय परमेश्वर नै हुनुहुन्छ। हामी अबेर नगरिकन परमेश्वरको जीवित वचनमा हामी गइहाल्नेछौँ। र यो समय भजन सङ्ग्रह 90 को 1 र 2 पदमा पढिसकेपछि मैले तयार गरेको यो डिभोसन टाइपको स्क्रिन सेयर गर्नेछु। यहाँ यसरी लेखेको छ, हे परम प्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईँले पृथ्वी र संसार सिर्जनुभन्दा अघि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। वचन सुनाइ र पढाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। परमेश्वरलाई महिमा भएको होस्। परमेश्वर भलो हुनुहुन्छ। परमेश्वर महिमित हुनुहुन्छ। परमेश्वर स्तुति प्रशंसाको योग्यको हुनुहुन्छ। म अबेर नगरिकन तपाईँहरूको माझमा यो भजन सङ्ग्रह 90 को विशेष गरी 1 देखि 17 पदसम्म जुन कुराहरू व्याख्या गरिएको छ त्यसबाट म छोटकरी रूपमा आजको यो डिभोसनमा म जानेछु। खासै लामो भन्दा पनि प्रियहरू, तपाईँ र हामी धेरैजना प्रभुका सेवकहरू छौँ, सेविकाहरू छौँ र भजन सङ्ग्रहको पुस्तक आउने बित्तिकै बाइबलमा सबैभन्दा बढी अध्ययन गरिने, सबैभन्दा बढी रुचाइएको यो भजन सङ्ग्रहको जुन नम्बरहरू छ 1 देखि 50 र यसमा पनि अचम्म प्रकारको हामी कुरा देख्छौँ। 72वटा चाहिँ राजा दाउदले लेखेका छन्, 12वटा सङ्गीतकार आसाफले लेखेका छन्, 11वटा कोरहका छोराहरू, 2वटा राजा सोलोमन र एउटा मोसा र अर्को एथान भन्ने व्यक्तिले लेखेका छन्, जस अन्तर्गत प्रभुको दास मोसाले लेखेको भजन सङ्ग्रहबाट हामी केही कुरा हेर्न जाँदैछौँ। र विशेष गरी यो भजन सङ्ग्रह लेखिएको समय इजरायलीहरूको एकदमै सुनौलो युग, के अरे गोल्डन युग भन्छ, एकदमै सुनौलो युग, अर्थात् ईसा पूर्व 1000 लेखिएको हो। र विशेष गरी अचम्म प्रकारको कुरा हामी के देख्छौँ भन्दाखेरि नि, यो भजन सङ्ग्रहको आधा भन्दा बढी भाग, करिब 75वटा भजनको नम्बरहरू जुन छन्, सङ्कटमा गरिने विश्वासको प्रार्थनाको बारेमा लेखिएको छ। तपाईँ र हामीलाई थाहा छ, हामी यस्तो परिस्थितिबाट गुर्जिरहेका छौँ। हाम्रो कतिजनाले हाम्रो आफन्तहरूलाई गुमाइराखेका छौँ। कतिजना जिन्दगीको सबैभन्दा कठिन मोडमा छौँ। अनि सुभाष सरसँग मेरो कुरा हुँदै गर्दाखेरि अनि अब यो कठिन जुन समय छ, यो समय एकदमै गाह्रो छ, दर्दनाक छ, पीडादायी छ, र पनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। 40वटा जति प्रशंसाको अर्थात् स्तुति प्रशंसा र आराधनाको बारेमा लेखिएको छ। भजन सङ्ग्रह 1 मा 6वटा पदहरू छन् भने यो सुरुवात हो, अर्थात् यसलाई परिचय भन्न सक्छौँ। र भजन सङ्ग्रह 150 मा पनि 6वटा नै पदहरू छन्। यसलाई हामी निचोडको रूपमा लिन सक्छौँ। हामी अबेर नगरिकन यो प्रभु भक्त अर्थात् परमेश्वरलाई प्रेम गर्ने प्रभुको दास मोसाले लेखेको यो जुन भजन छ, भजन सङ्ग्रह 90 अनौठो, एकदमै शक्तिशाली छ। मैले यसलाई 4 भागमा विभाजन गरेको छु। 1 र 2 पदमा सुरक्षा केवल परमेश्वरमा मात्र छ। अनि देशले लगाउने, अर्को देशले आक्रमण गर्छ कि भनेर लगाउने पर्खालहरू, सीमाहरू, यद्यपि हाम्रो घरमा लगाउने तारबाडहरू, अनि 4 फिट 5 फिटको अग्लो पर्खालहरू, साधारणतया यो कतिजना मानिसहरूले आक्रमण नगरोस्, चोरी नगरोस् भनेर लगाए तापनि वास्तविक तपाईँ र मेरो जीवनको सबैभन्दा ठुलो सुरक्षा परमेश्वरमा मात्रै छ। 3 र 6 पदले बताउँछ, तपाईँ र मेरो जीवन छोटो छ। भजन सङ्ग्रहको पुस्तकसम्म आइपुग्दाखेरि मानिसको आयु 70 वर्ष हो। यदि त्योभन्दा बढी यदि हामीले आयु पाएका छौँ भने यो तपाईँ र मेरो लागि बोनस जस्तै हो। अनि हामीले हेरिराखेका छौँ यी केही दिनहरू अगाडि, यी दिनहरूमा
95 वर्षसम्म ज्ञानेश्वर मण्डलीको पास्टर रोबर्ट कार्थकलाई परमेश्वरले लामो आयु दिनुभयो। उहाँको जेठो छोरा सामेल कार्थक, तपाईँ र हामीलाई थाहा छ, नेपालको आराधना स्थिति प्रशंसा सम्बन्धी एउटा हामीले तारालाई गुमाएका छौँ भन्दाखेरि सायद अप्ठ्यारो नपर्ला। परमेश्वरले त्यो दासलाई त्यसरी चलाउनु भयो। उहाँको करिब 60 वर्ष अर्थात् परमेश्वरले राजा दाउदको समयसम्म आइपुग्दाखेरिको समय जुन 70 वर्ष हो त्यहाँ पनि उहाँलाई पुग्न सकिएन। जे भए तापनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। पद 8 देखि 12 मा तपाईँ र मेरो जीवन कठिन छ। यसुले यस संसारमा अनि सुविधायुक्त जीवन, राम्रो जीवन, असल जीवन मलाई विश्वास गर्नेले जिउने छ भनेर कहिले पनि प्रतिज्ञा गर्नुभएको छैन। हामीले यस संसारमा सबैभन्दा बढी कष्ट भोग्ने प्रभु येशू हुनुहुन्छ। अनि त्यसपछि पावल प्रेरित र अरू प्रेरितहरूले यस्तो कष्ट भोगेका छन्। उनीहरूको जीवन यति गाह्रो थियो, यति कठिन थियो। कठिन अवस्थामा पनि उहाँहरूले परमेश्वरलाई महिमा दिने काम गरे। र अन्तिममा निचोड पनि हो, पद 13 देखि 17, सन्तुष्टि केवल परमेश्वरमा मात्रै छ। हामी यो चारवटा कुराहरूलाई तपाईँ र हामीले एकपटक रिफ्लेक्सन आफैलाई हेरौँ र जहाँबाट जसरी जुन प्रकारले मानिसले सुरक्षा, आर्मीले देशको सुरक्षा अनि पर्खालले घरको सुरक्षा जे जस्तो गर्न खोजे तापनि सुरक्षा परमेश्वरमा छ। जीवन छोटो छ, कठिन छ, तर सन्तुष्टि केवल परमेश्वरमा मात्रै छ। प्रियहरू, अब म केही बिचबिचको यो लामो लिएको छुइनँ मैले। अघि के अरे यहाँनिर प्रार्थना गर्दाखेरि पनि प्रभुको दासले उच्चारण गर्दै हुनुहुन्थ्यो, हाम्रो आयु गर्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। अनि मैले अघि वचनको शीर्षक हाम्रा जीवनका समयहरू भन्ने राखेको थिएँ। अनि द टाइम अफ आवर लाइफ अथवा हाम्रो जीवनका समयहरू यी कठिन समयहरू भए तापनि अनि हाम्रो आयु गन्न अर्थात् यो हामीलाई परमेश्वरले दिनुभएको समयलाई ठिक प्रकारले सदुपयोग गर्नको लागि परमेश्वरलाई हामी भनौँ, प्रभु हामीलाई जुन यस पृथ्वीमा तपाईँको काम गर्नको लागि, तपाईँको राज्य विस्तारको लागि हामीलाई जुन समय दिनुभएको छ, यो गर्नको लागि तपाईँले हामीलाई सिकाउनुहोस् भनेर हामीले प्रार्थना गरौँ। त्यति मात्र होइन, हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। राजा सोलोमनले बुद्धि मागे, मूसाले पनि यही भन्दैछन् भजन सङ्ग्रह 90:12 मा, हे परमेश्वर। अनि आयु परमेश्वरले मूसालाई जुन आयु दिनुभयो 40 वर्ष फारोको दरबारमा, 40 वर्ष चाहिँ ससुरा इत्रोको भेडा चराउने काम गरे र बाँकी 40 वर्ष इजरायलीहरूलाई मिश्रको दासत्वबाट अनि प्रतिज्ञाको भूमि, दुध र मह बग्ने भूमिमा डोर्याउनको लागि परमेश्वरले मूसालाई प्रयोग गर्नुभयो। इङ्ग्लिसमा भनिएको छ, टिच अस टु नम्बर आवर डेज द्याट वी मे गेन अ हार्ट अफ विस्डम। हामीलाई यी जीवनका अनि आयु गर्न सिकाउनुहोस् ताकि हामीले बुद्धि प्राप्त गर्न सकौँ। अनि याकुबले लेखेका छन्, आज वा भोलि हामी फलानु सहरमा जाउँला, त्यहाँ 1 वर्ष बिताउँला र व्यापार गरेर नाफा गराउँला भन्नेहरू अब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जिन्दगी के छ, तिमीहरू त तुवालो हौ जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। फेरि यो वचनको खण्डले हामीले पढ्ने बित्तिकै हाम्रो दिमागमा यस्तो कुराहरू आउँछ, तपाईँ र हामी त तुवालो जस्तै हौँ केही बेरको लागि। र यो वचनले देख्छ कि तपाईँ र हामी परमेश्वरको घरमा यदि परमेश्वरले लान चाहनुहुन्छ भने पनि एभ्री टाइम टु बी रेडी। हामी हर समय तयारीको अवस्थामा बस्नुपर्ने अवस्था छ। यदि हामी तयारी भएनौँ भने अनि परमेश्वरले हामीलाई जुन आशिष दिनुभएको छ र अनि जुन मार्गमा हामी अगाडि बढ्नुपर्ने हो, हमेसा यो मेन्टालिटी जुन कठिन समय छ, जवान भाइ बहिनीहरू पनि आफ्नो जीवनलाई गुमाइराखेको अवस्था छ अनि पाको बुवा आमाहरूले पनि आफ्नो जीवन गुमाइराखेको अवस्था छ। दैनिक जीवनमा हेर्दै गर्दा नेपालमा 200 भन्दा बढीको रेसियोमा मानिसहरू कोभिड-19 को पोजिटिभबाट उनीहरूले आफ्नो जीवनलाई अन्त्य गरेका छन्। हामीले तपाईँ र हामीले दृश्य हेरिराखेका छौँ, पशुपतिमा लासहरू जलाइराखेको अवस्था हामी देखिराखेका छौँ। सबै सिनारीलाई हेर्दाखेरि तपाईँ र हाम्रो जिन्दगी, तपाईँ र हामी त केवल तुवालो मात्रै हौँ जो केही बेरको लागि देखा पर्छ अनि हराइहाल्छ। हामी मानिसको जिन्दगी पनि त्यही नै हो। तर हामीले अघि नै हेरेका छौँ, हाम्रो आयु गर्न हामीलाई सिकाउनुहोस्। हाम्रा जीवनका जति समयहरू छन्, आयु छन्, ती समयलाई तपाईँ र हामीले ठिकसँग सदुपयोग गर्न सकौँ।
एकदमै पेन्डामिक छ, कठिन छ, गाह्रो छ, समस्या छ। अनि जुन कष्ट परेको व्यक्तिलाई त्यो थाहा हुन्छ। हामीले त इन्करेज उत्साह दिन सक्छौँ, तर यो वचनले हामीलाई सान्त्वना दिन सकोस्। अनि अन्तिममा भजन सङ्ग्रह 90को 16-17ले भन्दछ, समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ, यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के हो सो बुझ। तपाईँ र हामीलाई परमेश्वरले बचाउनुहुन्छ भन्ने अवस्था छ। परमेश्वरले हामीलाई हमेसा बचाउनुहुन्छ, तर हाम्रो दुईटा जीवन छ। आत्मिक जीवनलाई परमेश्वरले हमेसा बचाउनुहुन्छ, शारीरिक जीवनमा भएका रोग बिरामीहरूबाट परमेश्वरले निको पार्नुहुन्छ। तर के जानी जानी हामीले आगोमा हाम फाल्यौँ भने हामी मूर्ख बन्न सक्छौँ। अनि यो कोरोना भाइरस सरुवा भाइरस हो। यदि तपाईँ र हामीले मास्क लगाएनौँ, सेनिटाइजरको प्रयोग गरेनौँ, सुरक्षाका कवचहरू अपनाएनौँ र मलाई केही पनि छुँदैन, केही कुराले छुँदैन भनेर हामी मूर्ख बन्यौँ भने यो समय तपाईँ र हामीले अकालमा यो संसारलाई छोड्नुपर्ने अवस्था आउन सक्छ। त्यही कारणले गर्दा समयको पुरा सदुपयोग गर। मुसाले त्यही भन्दैछन् प्रियहरू, भजन सङ्ग्रह 90को 16 पदमा, समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ। खराब दिन छ, एकदमै कठिन छ, एकदमै गाह्रो छ। तपाईँ र हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुराहरू, त्यसैले हामी मूर्ख बन्नु हुँदैन। परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। तपाईँ र हाम्रा बिचमा केही प्रश्नहरू दिमागमा उब्जिराखेका छन् अनि केही कुराको मूल्याङ्कन भइराखेको छ। अनि पास्टर रोबर्ट कार्थक यति ठुलो मण्डलीको पास्टर हुनुहुन्छ, यस्तो कठिन अवस्थामा उहाँ चाहिँ कोरोना नेगेटिभ भएर प्रभुमा जानुभयो, किन उहाँलाई के अरे दफन गरिएन, किन चिहानमा राखिएन भन्ने पनि उपप्रश्नहरू आइराखेको अवस्थाहरू छ। तर जुन पास्टर प्रेम श्रेष्ठबाट मैले सुन्दै थिएँ, किनकि पास्टर रोबर्टको इच्छा नै त्यही थियो, जलाउनु या दफन गर्नु या चिहानमा राख्नु, समय र परिस्थिति र देश अनुसार आफ्नो ठाउँमा छ। तर उहाँले एउटा सन्देश के दिएर जानुभयो। उदाहरणको लागि कतिवटा यस्तो मण्डलीहरू पनि छन् प्रियहरू, जीवनको यो घडीमा यदि लासलाई दफन गर्ने हो भने उनीहरूले जग्गा पनि नपाउन सक्ने अवस्था छ, कठिन छ। पशुपतिमा त्यस्तै अवस्था छ, धेरै कुराहरू छ। तर एउटै सन्देश के दिएर जानुभएको छ, यदि लासलाई जलायो भने मानव 7,000 देखि 10,000 जति लाग्न सक्छ। तर उहाँको इच्छा नै यही थियो। उहाँले गवाई भन्दै हुनुहुन्थ्यो, मैले गवाई सुन्दै गर्दाखेरि पास्टर रोबर्ट कार्थकले भन्दै हुनुहुन्थ्यो, उहाँ प्रभुमा नजानुभन्दा अगाडि मलाई साधारण रीतिले मात्रै दफन गर्नु, किनकि यदि भविष्यमा यदि मेरो दफन भयो भने मेरो दफन गरेको ठाउँमा, गाडीको ठाउँमा एउटा त्यहाँ नामहरू लेखेर सिमेन्टको केही त्यो स्मृति त्यो गऱ्यो भने मानिसहरू आएर मलाई ढोक्न बेर गर्दैनन्, किनकि म त एउटा परमेश्वरको क्षुद्र दास मात्रै हो। त्यही कारणले गर्दा मलाई सामान्य रीतिले दफन गर्नुहोस्, ताकि म चाहिँ परमेश्वरमा नम्र हुन चाहन्छु। अनि त्यही कारणले गर्दा कठिन कुराहरू, समस्याको बावजुद कठिन कुराहरू छन्, तर समयको पुरा सदुपयोग गर्दै दिन खराब छ, हामी मूर्ख बन्नु हुँदैन। प्रभुको इच्छा के हो सो हामीले बुझ्दै जानुपर्छ। यसको मतलब तपाईँले यो नसुनोस् कि मैले मेरो धारणा के अरे जलाउनै पर्छ भन्ने होइन। तर हामी इसाईहरूले सकभर दफन गरे राम्रो हो। तर मैले यो परिस्थितिको बारेमा बताइराखेको छु। र समय खराब छ र समयको सदुपयोगलाई हामीले असल प्रकारले गर्न सकौँ। अलिकति यहाँनिर मनपर्ने रिडिमिङ द टाइम, अर्थात् because the days are evil, wherefore be not unwise, but understanding what the will of the Lord is. या redeeming the time जुन छ, अनि यो समयको सदुपयोग गर्ने कुराहरू, समयको कठिन अवस्थाहरूबाट आफूलाई छुटकारा दिएर यी दिनहरू खराब छन्। यो एनकेजेबी बाइबलले भनेको यो रिडिमिङ भन्ने शब्द एकदमै अचम्म प्रकारको, रिडिमर चाहिँ येशू प्रभु हुनुहुन्छ। त्यही कारणले गर्दा यो समयलाई सदुपयोग गर्ने जुन प्रकारको ट्रान्सलेसन छ, वास्तवमा परमेश्वरले तपाईँ र मलाई जुन समय दिनुभएको छ, हाम्रो जीवनको यो समय धेरै महत्त्वपूर्ण छ। अनि कठिन समयमा हाम्रो सुरक्षा केवल परमेश्वरमा मात्रै छ। पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरबाट आउँछ। भजन सङ्ग्रह 121को 1 पदमा, अनि यहाँ 1 देखि 6 पद मात्रै भएको छ, 8 पदसम्म छ, माफ गर्नुहोस्। अनि यो भजन सङ्ग्रह 121को 1 देखि 8लाई हामी हेर्दै गर्दाखेरि परमेश्वरमा मात्रै हाम्रो सुरक्षा छ। अनि त्यति मात्र होइन,
हामी जीवनका कठिन समयमा जिराखेका छौँ। परमेश्वरले दिनुभएको ज्ञान बुद्धिलाई प्रयोग गर्दै सुरक्षित हुँदै परमेश्वरसँग समय बिताउँदै उहाँको न्यानो स्पर्शको महसुस गर्दै अघि बढौँ। मैले आज निचोडको रूपमा हजुरहरू सबैजना आदरणीय पास्टर अगुवा ज्यूहरू म आफैको लागि पनि यहाँनिर यो भजन सङ्ग्रह 90 को सबै व्याख्या गऱ्यो भने हामीले 10औं घन्टा व्याख्या गर्न सक्छौँ। कारण चाहिँ त्यसमा यति धेरै थियोलोजीको कुरा छ, यति धेरै व्याख्या विश्लेषणको कुराहरू छ। पद वाइज मात्रै हामी व्याख्या गऱ्यौँ भने 17 घन्टा जान सक्छ। तर यी सबै कुरालाई मैले निचोडको रूपमा लाँदै गर्दाखेरि हामी जीवनका कठिन समयमा जिराखेका छौँ, गाह्रो समयमा जिराखेका छौँ। त्यसले परमेश्वरले दिनुभएको ज्ञान बुद्धिलाई प्रयोग गर्दै सुरक्षित हुँदै परमेश्वरसँग समय बिताउँदै उहाँको न्यानो स्पर्शमा हामी अगाडि बढ्न सकौँ। किनकि जब हामी यो कुरा गर्छौँ, परमेश्वरले तपाईँ र मेरो जीवनमा राखिदिनु भएको अब अझै एकपटक 30 सेकेन्ड जति यो अन्तिम निचोडको रूपमा एप्लिकेसनको रूपमा सुरक्षा केवल परमेश्वरमा मात्र छ। जीवन छोटो छ, जीवन कठिन छ, सन्तुष्टि केवल परमेश्वरमा मात्रै छ। यी दिनहरूमा कठिन छ अनि परमेश्वरको प्रतिज्ञा यही छ मत्ती 11:28 हे सबै चिन्ता र बोझले दबेका हो म कहाँ हो, म तिमीहरूलाई विश्राम दिन्छु। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु हामी तपाईँ परमेश्वरलाई यो समय धन्यवाद दिन्छौँ। हाम्रा जीवनका जुन समयहरू छन्, जीवनको आयुहरूलाई ठिक प्रकारले सदुपयोग गर्नको लागि हामीलाई सहायता गर्नुहोस्। कोरोना भाइरसको समयमा जुन प्रकारको पेन्डामिकको समय छ प्रभु, यो कठिन समयमा पनि प्रभु हामीलाई ज्ञान बुद्धि दिनुहोस्। याकुब 1:5 पदले भने जस्तै कसैलाई ज्ञान र बुद्धिको कमी छ भने नझर्किकन दिनुहुने पितासँग प्रार्थना गर, म त्यो तिमीलाई दिनेछु। मूसा प्रभु भक्त मूसाले भने जस्तै हे प्रभु केवल सुरक्षा तपाईँमा मात्र छ। हाम्रो जीवन छोटो छ, जीवन कठिन छ, तर सन्तुष्टि र सुरक्षा तपाईँमा मात्रै छ। धन्यवाद दिन्छौँ सबै कुराको लागि येशू प्रभुको नाममा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी